नमस्कार। सधैँ झैं आज पनि म उपस्थित भइसकेको छु। मेरो नाम उमेश भट्टराई र आज हाम्रो विषयवस्तु नेपालको मौद्रिक नीति 2077-78 आएको छ र उक्त मौद्रिक नीतिले हाम्रो अर्थतन्त्रमा कस्तो प्रभाव पर्नेवाला छ त्यो नीतिको हामी विश्लेषण गर्दैछौँ। रेलेभेन्ट पोइन्टमा हाम्रो डिटेल डिस्कसन हुनेछ। अब अगाडि बढौँ। म तपाईसँग स्क्रिन सेयर गर्न जाँदैछु। आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति जुन आज गभर्नरज्यूले प्रस्तुत गर्नुभएको छ। अगाडि म बढ्दैछु। गभर्नर श्री महाप्रसाद अधिकारीले 2077 साउन 2 गते सार्वजनिक गर्नुभएको आर्थिक वर्ष 77-78 को मौद्रिक नीति। अब यस अन्तर्गत विषय सूची रहेको छ पहिलो पेजमा। त्यसपछि आर्थिक वर्ष 77-78 को मौद्रिक नीतिको बारेमा पृष्ठभूमि देखिएको छ, जसमा चाहिँ अब 2077-78 मा कोभिड-19 को महामारी विश्वभरि रहेको छ। यही विषयमा छलफल गरिएको छ। यहाँ त्यति धेरै एउटा ब्याकग्राउन्ड जस्तो दिएको छ। बन्दाबन्दीमा के भयो कसो भयो यहाँ त्यति धेरै प्रभाव पर्ने कुरा केही पनि छैन। त्यही भएर हामी अब अन्तर्राष्ट्रिय आर्थिक स्थितिको बारेमा इन्फर्मेसन दिएको छ। अन्तर्राष्ट्रिय अहिलेको अवस्थामा विश्वभरि के छ, विश्व अर्थतन्त्र 4.9% अथवा 4.9% संकुचन हुने प्रक्षेपण गरिएको छ अरे। भने आर्थिक वृद्धि दर कम हुने रहेछ विश्व अर्थतन्त्रको। त्यो कुरा यहाँ डिटेल डिस्कसन गरिएको छ। अरु कुरा अब कतिले वृद्धि भएको छ। नर्मली अन्य देशहरूको चीनको अर्थतन्त्र 1% ले वृद्धि हुने, भारतको 4.5 4.5 ले वृद्धि हुने, यही बारेमा छलफल गरिएको छ। हाम्रो आजको विषयवस्तु भनेको हामी चाहिँ नेपालको अर्थतन्त्रमा विशेष फोकस गर्दैछौँ। अब समष्टिगत आर्थिक स्थिति मैक्रो इकोनोमीको बारेमा यहाँ भनिएको छ। आर्थिक वर्ष 75-76 भने 2 वर्ष अगाडि, यो भन्दा अघिल्लो वर्ष 7% नेपालमा आर्थिक वृद्धि भएको थियो र गएको वर्ष अहिले भर्खर सकिएको वर्ष 76-77 मा 2.28% मा मात्रै सीमित हुने हाम्रो आर्थिक वृद्धि र चाहिँ 2.28 मा मात्रै रहने अनुमान गरिएको छ। अब यसको प्रारम्भिक अनुमान हो, भर्खर 2 दिन भयो आर्थिक वर्ष सकिएको। डिटेल अब राष्ट्र बैंकले पछि प्रकाशित गर्नेछ। अब अरु कुल राष्ट्र उत्पादनको बारेमा छ, मुद्रास्फीतिको बारेमा छ। इन्फ्लेसन चाहिँ 11 महिना 76-77 को 11 महिना भनेको जेठ सम्मको इन्फ्लेसन 6.28 अथवा 6.28% रहेको छ। अब र जेठमा चाहिँ 4.54% मा रहेको छ। भनेपछि लगभग हाम्रो इन्फ्लेसन 6% को हाराहारीमा भनेर नर्मल भाषामा बुझ्न सकियो। र राजस्व खर्च, राजस्व आन्तरिक ऋण परिचालन, अब यहाँ कति खर्च भयो, कति राजस्व उठेको छ त्यो बारेमा डिटेल डिस्कस गरिएको छ। र वैदेशिक व्यापार विप्रेषण, आप्रवाह, स्वतन्त्र स्थिति, यो भनेको पक्कै वैदेशिक व्यापार घटेको छ। यहाँ देख्नुहुन्छ वैदेशिक व्यापार घटेर हाम्रो चाहिँ बजेट हाम्रो चाहिँ सरप्लस भएको छ, व्यापार घाटामा सुधार भएको छ भन्ने कुरा आछ। व्यापार घाटामा सुधार हुनुको कारण चाहिँ निर्यात पनि थोरैले वृद्धि भएको छ र मुख्य कुरा चाहिँ इम्पोर्ट नभएर हाम्रो यो 3-4 महिना केही पनि इम्पोर्ट भएको छैन। त्यही कारणले गर्दा चाहिँ अलिकति सुधार आएको भन्ने कुरा यहाँ गरिएको छ। वित्तीय क्षेत्रको स्थितिमा बैंकिङको स्थिति छ। बैंकहरुको चाहिँ आर्थिक वर्ष 76-77 को 11 महिनामा अब निक्षेप 13.3% ले वृद्धि भएको छ। भने डिपोजिट चाहिँ यतिले बढ्यो, तर लोनको अमाउन्ट चाहिँ अलिकति 10% को हाराहारीमा मात्रै वृद्धि भएको छ। भने डिपोजिटको कम्पेयरमा लोन चाहिँ अलिक कमले बढेको यहाँ देखिन्छ। र यसरी नै अब अन्य डिटेल डिस्कसनहरु त्यहाँ छन्, त्यसमा खासै धेरै इम्पोर्टेन्ट कुराहरु मैले त्यस्तो केही पनि यहाँ देखेको छैन। निक्षेप वृद्धि भयो, पुँजी बजार सहकारीका कुराहरु गरिएका छन्। त्यो भनेको खासै डाटाहरु मात्रै छ, यस्तो यस्तो भयो भनेर। अब सम्झौती बचत परिचालन, अब यो बचत भएका चीजहरु कहाँ परिचालन गर्ने, कता कता सम्झौता भएको छ भन्ने कुरा हो। अब आयो पुँजी बजार भनेको क्यापिटल मार्केट जुन नेफ्सेकोमा आयो। अब यो चीजमा चाहिँ तपाईको नेफ्से अंक 1362 थियो अरे। 76 असार मसान्तमा 1259, अहिले 1362 पुगेको छ। त्यही इन्फर्मेसन दिएको छ। र वाणिज्य बैंकहरुको ऋण पत्र जुन उठाउनलाई 25% पेड अफ क्यापिटलको ऋण पत्र उठाउनु पर्ने भन्ने छ, त्यो मध्ये कसले उठाए कसले उठाएनन् भन्ने इन्फर्मेसन दिएको छ। सहकारी संस्थाहरु यति बचत पुगेको छ भनेर सहकारी संस्थाहरुको बचतहरुको बारेमा दिएको छ। र अब मौद्रिक व्यवस्थापनमा छौं हामी। मौद्रिक व्यवस्थापनमा वास्तवमा भन्नुपर्ने भने मौद्रिक नीतिको मुख्य उद्देश्य भनेको मनी सप्लाई, पैसाको सप्लाई
र इन्ट्रेस्ट रेट र इन्फ्लेसनमा कन्ट्रोल र मोनिटर गर्नको लागि मौद्रिक नीति ल्याइन्छ र त्यस अन्तर्गत रहेर मौद्रिक व्यवस्थापन चाहिँ 2076-77 मा कस्तो थियो त कस्तो भयो भन्ने कुरा पोइन्ट नम्बर यहाँ आर्थिक वर्ष 76-77 मा विस्तृत मुद्रा प्रत्यायक वृद्धि दर 18% यी चीजहरू दिएका छन्। अब यो खासै तपाईहरु अलिकति कम्प्लिकेटेड विषयवस्तु यो सबै चीज बुझ्न अलि सकिँदैन, तपाईहरुलाई गाह्रो पर्छ किनभने बैंक तथा फाइनान्शियल इन्स्टिट्युसनमा काम गरेका व्यक्तिहरुले चाहिँ यो सबै चीजहरू बुझिन्छ। नर्मल व्यक्तिले बुझ्ने चीज सरल भाषामा बुझ्ने चीजहरू चाहिँ हामी डिटेलमा जहाँ इम्प्याक्ट पर्छ सीधा सीधा इम्प्याक्ट पर्ने चीजहरुमा चाहिँ हाम्रो आजको छलफल चल्नेवाला छ। हामी त्यसमा अहिले फोकस गर्छौं। अनि त्यसपछिबाट आर्थिक क्षेत्र कार्यक्रमको समीक्षा भनेर दिएको छ। अब आर्थिक क्षेत्रमा के कसो छ, विदेशी वाणिज्य बैंकरले विदेशबाट अमेरिकी डलर 9 करोड रुपैयाँ ल्याए। यसरी तपाईहरुलाई थाहा होला विदेशबाट पनि पैसा ल्याउन पाउने भनेर आथे एउटा सर्कुलर राष्ट्र बैंकले अगाडि 76-77 मा। त्यस अन्तर्गत रहेर 11 करोड 81 लाख अमेरिकी डलर बराबर पैसा र 1 करोड 10 लाख बराबर जापानी येनको पैसा विदेशबाट बैंक तथा वित्तीय संस्थाहरूले ऋण लिएर आएका छन्। त्यसले गर्दा नेपालमा लिक्विडिटी अलि बढ्या हो, बढ्नलाई सहयोग गर्छ भनेर सरकारले नेपालमा लिक्विडिटी क्राइसिस प्लस फरेन एक्सचेन्जको रिजर्भ चाहिँ एकदम कम भएको बेलामा एउटा सर्कुलर जारी गरेको थियो र त्यस अन्तर्गत टेकेर यो ल्याएको हो। अब वाणिज्य बैंकहरूले जुन हप्ते चुक्ता पुँजीको 25% ऋणको कुरा ऋण पत्र जारी गर्नुपर्ने कुरा छ, त्यही बारेमा त्यहाँ छलफल गरिएको छ। अब हामी अलिकति अगाडि बढ्छौं र हामी जाँदैछौं कोभिड-19 मा के नियन्त्रणको लागि के व्यवस्था गरेको छ। हामी यसमा मुख्य विषयवस्तुमा प्रवेश गर्दैछौं। दिएका सुविधाहरू कोभिड नियन्त्रणको लागि कोभिडको सन्दर्भमा के सुविधाहरू दिएका छन् त्यो हामी हेर्न जाँदैछौं। अनिवार्य नगद अनुपात 4% बाट 3% र बैंक दर 6 बाट 5% कायम गरिएको छ। नीतिगत दरको रेपो 4.5 3.5% बाट घटाएको छ रेपोको दर। अब यो आर्थिक वर्ष 76-77 को चौथो त्रैमासिकको लागि अब यो राम्रोसँग पढ्नुस् है, यो राम्रोसँग बुझ्नुस्। यसले हल्ला एउटा हुन्छ वास्तवमा लेखेको चीज अर्को छ। यो 2076 को चौथो त्रैमासिक भनेको कुन हो भन्दाखेरि असार जेठ वैशाख जेठ असार यो 3 महिनालाई हामी चौथो त्रैमासिक भन्छौं 76 को हो। यो 76-77 को चौथो त्रैमासिकका लागि 2% बिन्दुले ऋणीलाई ब्याज छुट दिनुपर्ने व्यवस्था गरिएको छ। 2% बिन्दुको मतलब 2%, जस्तै 12% ब्याज छ भने त्यसलाई कति दिनु पर्यो 10, त्यसरी छुट दिनुपर्ने भनेर यहाँ भनेको छ। लघु वित्तीय संस्थाको हकमा 3%, थोक कर्जा कारोबार गर्ने लघु वित्त संस्थाको हकमा 2% छुट दिनुपर्ने व्यवस्था गरिएको छ। लघु वित्त भने हामी माइक्रो फाइनान्स भन्छौं। अब यो काउन्टर साइक्लिक बफर यो चाहिँ तपाई यो अलिकति टेक्निकल टर्म हो। यो चाहिँ बासेलमा यो क्यापिटल एडिक्वेसी रेशियो निर्धारण गर्नको लागि यो बफर राखिएको थियो, यसलाई क्यान्सल गरेको छ। यो बासेल 3 अनुसार यो राख्नुपर्ने व्यवस्था थियो, यसलाई क्यान्सल गरेको छ। अनि अर्को छ 2076 चैत, यो तपाईहरुलाई एकदम डाइरेक्टली रिलेटेड कुरा हो। 76 साल चैत, 77 वैशाख, 77 जेठ मसान्तमा भुक्तान गर्नुपर्ने कर्जाको सावा तथा ब्याज रकम 77 असार मसान्तसम्म भुक्तान गर्न सकिने व्यवस्था गरिएको छ। भनेको तपाईले चैत वैशाख र जेठको चाहिँ असार मसान्तसम्म तिर्दाखेरि हुन्छ, त्यो त्यतिखेरसम्म तिर्दा हुन्छ। अगाडि गर, अगाडिमा कुनै अगाडिको पोइन्ट छ एउटा पोइन्टमा त्यहाँ चाहिँ तपाईलाई पेनाल्टी लाग्दैन भन्ने कुरा व्यवस्था गरेको छ, त्यो पनि व्यवस्था गरेको छ। यदि चैतमा तपाईले तिर्नुपर्ने पैसा चैतमै तिर्नुभयो कर्जाको किस्ता भने तिर्नु भएको छ भने तपाईलाई 10% यसमा छुट दिने व्यवस्था गरिएको छ। त्यसपछिबाट अर्को पोइन्टमा हामी जाँदाखेरि अब 2077-78 को परिदृश्य भने आउँदो दिनमा चाहिँ के कसो हुनेवाला छ भन्ने पोइन्टमा हामी यहाँ डिस्कसन गर्न जाँदैछौँ 77-78 मा। अब नेपालको आर्थिक वृद्धि दरको लक्ष्य 7% हुनेछ भनेर 77-78 मा एउटा अनुमान गरिएको छ। अब त्यो अनुमानै मात्रै हुन्छ कि वास्तवमा हुन्छ त्यो कुरा अब अर्को साल नभइकन थाहा हुँदैन। त्यसपछिबाट अरु पोइन्टहरु छ। बैंक प्रणालीमा तरलता रहेको र कर्जाको ब्याज दर क्रमशः घट्दै गएको छ। अभियसली अहिले घटिरहेको छ। अहिले ब्याज दर सबै बैंकहरुले 1 डिजिटमा ल्याइसके, 9% 10% भन्दा कममा ल्याइसके। यसले गर्दाखेरि अलिकति लिक्विडिटी बजारमा धेरै देखिएको छ। अनि त्यसपछि 77-78 को मौद्रिक नीतिको स्वरूप
अब यो स्वरूपहरू कस्तो कस्तो हुनेछ भन्ने पोइन्टमा हामी यो पोइन्ट नम्बर 66 लाई एकचोटि हेर्नेछौँ। 66 मा आर्थिक तथा मौद्रिक लक्ष्यमा के रहेको छ भन्दा आउँदो वर्षको इन्फ्लेसन रेट चाहिँ 7% भित्र राखिनेछ भनेर एउटा अनुमान गरिएको छ। अब कतिको कार्यान्वयन हुन्छ त्यो त अर्को सालको मौद्रिक नीतिमा हामी थाहा पाइहाल्छौँ, किनभने मौद्रिक नीति भनेको यो अनुमान गरिएको हो र यो पुरा गर्नलाई अब यहाँ जति पनि व्यवस्थाहरू गरिएको छ यो व्यवस्था पुरा गर्नलाई राष्ट्र बैंकको डाइरेक्टिभमा आइसकेपछि अथवा कानुनमा संशोधन गरेपछि मात्रै हुन्छ र यो गरिनेछ भनेर एउटा अनुरूप मात्रै हो, नीति मात्रै हो। यो भन्ने बित्तिकै लागू भइसकेको चाहिँ छैन। कतिपय चिजहरू लागू भइसकेको छ, कतिपय चिजहरू चाहिँ व्यवस्था गरिनेछ भन्ने चिजहरू चाहिँ अहिले लागू भइसकेको छैन, त्यसरी बुझ्नुपर्ने हुन्छ। अहिले म तपाईँलाई लास्टमा देखाउँछु पोहोर मौद्रिक नीतिले गरेको व्यवस्था र वास्तवमा के गरी कार्यान्वयन गरियो भन्ने चिजको पनि कम्पेरिजन यहाँ दिएको छ, त्यो चिज पनि हामी अहिले हेर्न सक्छौँ। त्यसपछिबाट अब म जाँदैछु पोइन्ट नम्बर 77 मा जाँदैछु। अब अरू पोइन्टहरू भन्दा 77 मा कर्जा सम्बन्धी व्यवस्था, कृषि कर्जाको कुरा गरेको छ र नेपालमा बहुसंख्य व्यक्तिहरू कृषिमा आधारित भएको कारणले गर्दा पहिले के थियो भन्दा 10% चाहिँ आफ्नो कुनै पनि बैंकहरूले आफ्नो 10% पुरै कर्जाको 10% कृषिमा लगानी गर्नुपर्ने बाध्यता अवस्था थियो भने अब 15% लगानी गर्नुपर्ने भनेपछि योबाट के बुझिन्छ, सरकार कृषि क्षेत्रमा लोनको अमाउन्ट बढाउन खोज्दैछ र यसरी बढाउन खोज्नुको कारण के हो भने अब कोभिडको कारणले गर्दा नेपालमा कृषि व्यवसाय अथवा कृषि गर्ने मानिसहरूको संख्या बढ्नेछ, विदेशबाट विस्थापित भएर आएका मानिसहरू पनि कृषि पेसा अँगाल्नेछन् र उनीहरूको लागि लोनको लागि सायद यो व्यवस्था गरेको हुन सक्छ, राम्रो कदम छ। त्यसपछिबाट हामी अर्को पोइन्टमा जाँदाखेरि 81 नम्बर पोइन्टमा गएर हामी यहाँ देख्छौँ कृषि विकास बैंक जुन एग्रिकल्चर डेभलपमेन्ट बैंक छ त्यो कृषि विकास बैंकलाई चाहिँ लिड बैंकको रूपमा कृषि कर्जाको लागि चाहिँ कृषि क्षेत्रको लागि चाहिँ लिड बैंकको रूपमा अगाडि गरिनेछ, विकास गरिनेछ भने हुन त वास्तवमा कृषि विकास बैंकको स्थापना जहिले भयो उसको उद्देश्य नि त्यो बैंकको उद्देश्य नि के थियो, यो कृषि क्षेत्रको लागि नि सेपरेटली स्थापना गरिएको बैंक थियो र त्यो चिजलाई यहाँ अझै पनि प्रिभेल अथवा त्यही चिजलाई यहाँ अझै रिपिट गरिएको छ, गर्ने भनेर भनिएको छ। किन त्यो चिज हुन नसकेर होला सायद, अब यो चिज गर्ने भन्ने कुरा यहाँ लेखिएको छ। त्यसपछिबाट अब हामी जाँदैछौँ 85 नम्बर पोइन्टमा ऊर्जा क्षेत्रको लागि र ऊर्जा क्षेत्रमा पनि अहिले अब 2081 असार मसान्तसम्म चाहिँ कुल कर्जा लगानीको चाहिँ 10% चाहिँ लगानी गर्नुपर्ने देखिन्छ हरेक बैंक फाइनेन्सियल इन्स्टिट्युसनले, बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनले। र यो भनेको के हो भने सरकारले कृषिको साथसाथै ऊर्जा क्षेत्रलाई पनि प्रायोरिटी क्षेत्रको रूपमा विकास गर्न गइरहेछ। हरेक संस्थालाई, हरेक बैंक तथा फाइनेन्सियल इन्स्टिट्युसनलाई यसरी व्यवस्थापन यति मिनिमम कर्जा दिनै पर्छ भन्ने एउटा नियम ल्याइसकेको छैन, मिलाइनेछ भनेर लेखेको छ है। त्यही भएर यो कुराहरू विचार गर्नु होला। तपाईहरु यसरी नझुक्किनु होला मौद्रिक नीति आयो लागू भइहाल्यो भन्ने होइन। त्यही भएर यो व्यवस्था गरिनेछ, राष्ट्र बैंकको डाइरेक्टिभको थ्रु गरिन्छ यस्ता व्यवस्थाहरू, त्यो मिलाइनेछ। यसको मतलब सरकारको ध्यान केमा केन्द्रित रहेको छ भन्दा कृषि ऊर्जालाई सेक्टरलाई चाहिँ अलिकति बढावा दिनको लागि सरकारको ध्यान केन्द्रित रहेको हामी योबाट बुझ्न सक्छौँ। त्यो किसिमको पोलिसी आएको भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब पोइन्ट नम्बर 90 मा छ पर्यटन क्षेत्र तथा लघु साना एवं मझौला उद्यम कर्जा र कोभिड-19 संकटबाट अति प्रभावित क्षेत्रहरू जस्तै हवाई यातायात, होटल, रेस्टुरेन्ट लगायत पर्यटन क्षेत्रका उद्यम व्यवसाय पुनरुत्थानका लागि चालु पुँजी कर्जा, सहुलियत कर्जा र पुनर्कर्जामा प्राथमिकता दिइनेछ भनेपछि वर्किङ क्यापिटल लोनहरू सहज रूपमा दिने भन्ने त्यो व्यवस्था गर्ने, त्यसरी प्राथमिकता दिएर यी सेक्टरहरूलाई चाहिँ अलिकति छिटो रिभाइभ गराउने सरकारको चाहना रहेको देखिँदैछ। र त्यसपछिबाट अर्को छ पोइन्ट नम्बर 98 मा के छ भन्दा शेयर धितो राखी प्रदान हुने मार्जिन प्रकृतिको कर्जाको लागि सुरक्षण मूल्य अनुपात विद्यमान 65% बढाई 70% प्रदान गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेको छ। अब यसको लागि पनि डाइरेक्टिभ आउँछ होला राष्ट्र बैंकको, डाइरेक्टिभमा अथवा सर्कुलर आउँछ राष्ट्र बैंकको अथवा डाइरेक्टिभमा एमेन्डमेन्ट आउँछ। त्यो आइसकेपछि अनि त्यसपछिबाट यो किसिमका लोनहरू बैंकहरूले दिन सक्छन्। वास्तवमा भन्ने हो भने कुनै पनि कम्पनीको शेयरको बजार मूल्य पहिले 180 दिन लिइन्थ्यो। यो पोइन्ट नम्बर 99 मा यो व्यवस्था गरेको छ। 99 मा हेर्नुभयो भने यो चिज भेट्नुहुन्छ। पहिले 180 दिनको एभरेज प्राइस निकालिन्थ्यो, त्यसको 65% बराबर
चाहिँ सेयर धितोमा लोन दिइन्थ्यो भने अब 120 दिन बराबरको 120 दिनको लास्ट 120 दिनको प्राइस हेरिन्छ र त्यसको 70% बराबर लोन दिन्छ भनेपछि पक्कै पनि सेयर बजारमा अथवा सेयर धितोमा राखेर दिइने कर्जाको अमाउन्ट बढ्नेवाला छ भनेपछि बैंकको लिक्विडिटी बढे अघि हामीले बुझेका थियौँ त्यो अनुसार कर्जा प्रवाह गर्ने एउटा यो चाहिँ सेयर धितोमा कर्जा बढाउने सरकारको मनसाय यहाँ देखिन्छ। त्यसपछिबाट हामी अर्को पोइन्टमा जाँदैछौँ। पोइन्ट नम्बर 106 मा जाँदैछौँ। 106 नम्बर पोइन्टमा रहेको छ कोभिड-19 को नियन्त्रण र रोकथामका लागि चालिएका कदमको कारण पर्यटन उद्योग शिक्षा स्वास्थ्य सञ्चार मनोरञ्जन लगायत सबै पेशा उद्योग र व्यवसायले लिएको ऋणको सावा ब्याज बन्दाबन्दीको अवधिमा भुक्तानी गर्न कठिनाइ भएको अवस्थालाई दृष्टिगत गरी कर्जा भुक्तानी अवधि म्याद थप र कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था गरिनेछ भने लोन रिस्ट्रक्चर गरिनेछ। कसैलाई चाहियो भने अरू थपिनेछ, समय चाहियो भने अरू एक्सटेन्सन गरिनेछ, समय सकिँदैछ भने यो किसिमको व्यवस्था गरिनेछको मतलब अब यसरी नै पोलिसीहरू राष्ट्र बैंकका सर्कुलरहरू आउनेवाला छन्। बैंकका कर्मचारीहरूलाई राष्ट्र बैंकको सर्कुलर भन्ने त थाहा हुन्छ, नर्मल व्यक्तिहरूलाई पनि यो नियम होइन है, यो कुरामा हामी क्लियर हौं। कतिपय बैंकका कर्मचारीहरू कन्फ्युज हुनुहुन्छ र भोलिपल्टदेखि नै मौद्रिक नीति आएको भोलिपल्टदेखि नै यही नियम अनुसार लगाउन खोज्नुहुन्छ। वास्तवमा यो नियम अहिले नियम बनिसकेको छैन। कतिपय चीज भनेका छन् जुनमा व्यवस्था मिलाइनेछ गरिनेछ भनेर लेखिया छ, त्यो अहिले आजको दिनमा भोलिदेखि नै लागू हुनुपर्ने अवस्थामा छैन है। त्यसपछिबाट अब हामी जाँदैछौँ पोइन्ट नम्बर 107 108। यो पोइन्ट नम्बर 107 108 मा अर्को व्यवस्था गरेको छ। पोइन्ट नम्बर 107 हेरौँ। डिमान्ड लोन, क्याश क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरू 77 पुस मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्ने व्यवस्था गरिनेछ। डिमान्ड लोन भयो, क्याश क्रेडिट भयो, यो चाहिँ रेगुलर नेचरका डे टु डे अवस्थाको लागि चाहिने कर्जाहरूलाई चाहिँ पुस मसान्तसम्म नवीकरण गरेर काम चलाउने अवस्थामा त्यहाँसम्म चाहिँ काम चलाउन दिने अवस्था भन्ने कुरा यो व्यवस्थापन मिलाइनेछ भनेको अब यो आउनेवाला छ सर्कुलरको थ्रु। अब कोभिड-19 बाट कम मात्रामा प्रभावित पेशा व्यवसाय प्रवाह भएका कर्जा 77 असार मसान्तको सावाको किस्ता र ब्याज रकम 77 पुस मसान्तसम्म भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइनेछ भनेपछि अलि कम प्रभावित क्षेत्रमा पनि चाहिँ तपाईको 77 पुस मसान्तसम्म चाहिँ भुक्तानी गर्दाखेरि हुने भन्ने कुराको व्यवस्था यहाँ गर्ने भन्ने कुरा लेखिएको छ। यो भइसकेको छैन, फेरि भोलिदेखि नै भो भनेर भन्नु होला, यो हुन बाँकी छ, सायद 2-4 दिनमा आउला सर्कुलर। अब 177 नम्बर पोइन्टमा छ अर्को महत्त्वपूर्ण कुरा। 78 असारसम्म वाणिज्य बैंकहरूले एक आपसमा गाबिने नीतिगत व्यवस्था अनुरूप संयुक्त कारोबार सञ्चालन गरेमा संयुक्त कारोबार सुरु गरेको मितिबाट साबिकको सुविधा अतिरिक्त 2069 असारसम्म भने अर्को साल असारसम्म का लागि अझै 2 वर्ष असारसम्मका लागि दिएका थप सुविधा प्रदान गरिएको छ। अब यो अहिलेसम्म जे थियो मर्जरमा दिने सुविधाहरू त्यो त कन्टिन्यू छँदैछ र त्यसको अलावा तपाईको अब नगद अनुपात 0.5%, त्यसपछि वैधानिक तरलता अनुपात 1% ले छुट दिइनेछ अनि संस्थागत मुद्दती निक्षेप सङ्कलन 10% बिन्दुले थपिनेछ। यो संस्थागत र इन्डिभिजुअल व्यक्ति र संस्थाबाट लिने डिपोजिटको चाहिँ मात्रामा चाहिँ राष्ट्र बैंकले एउटा सीमा तोकेको छ, त्यसमा अलिकति छुट दिइरहेछ। र त्यसपछिबाट पोइन्ट नम्बर 6 अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ पोइन्ट नम्बर घ मा छ। यो पोइन्ट नम्बर घ मा चाहिँ उच्च पदस्थ कर्मचारीहरूलाई राष्ट्र बैंकले 6 महिनाको कुलिङ पिरियड लगाएको थियो। जस्तै एउटा बैंकको सीईओ अर्को बैंकमा जानु पर्यो भने 6 महिना नपुगिकन चाहिँ जान पाइँदैन, 6 महिनासम्म कुलिङ पिरियडमा बस्नुपर्छ भन्ने कुराहरू लगाएको थियो। र तपाईहरुलाई थाहा होला मेगा बैंक छोडेर अनिल शाह नबिल बैंकमा जाँदाखेरि डेपुटी सीईओमा जानुभएको थियो है, यही कारणले गर्दा थियो। र यो अब यो मर्जरको मा चाहिँ त्यो फेरि क्यान्सल भयो हैन कुलिङ पिरियड, हल्लामा फस्नु होला, त्यो कुलिङ पिरियड क्यान्सल भएको छैन, मर्जरमा चाहिँ कुलिङ पिरियड क्यान्सल भएको हो। यदि दुईटा संस्था मर्जर भएर उच्च पदस्थ कर्मचारी अर्कोमा जाँदाखेरि कुलिङ पिरियड चाहिँ लागू नहुने भन्ने कुरा यहाँ व्यवस्था गरिएको छ। यो अर्को इम्पोर्टेन्ट पोइन्ट हो, हामीले मार्केटमा सुनिरहेको कुराहरू। त्यसपछिबाट पोइन्ट नम्बर 121 मा अर्को ठुलो राम्रो काम गरेको छ। यो सीसीडी रेशियो 80% बढाई 85% कायम गरिनेछ। यसको मतलब के हो भने हरेक बैंक तथा फाइनेन्शियल इन्स्टिट्युसनले जसमा 80% को क्याप लाग्छ, फेरि हरेक भन्ने बित्तिकै फेरि तपाईहरु डी मा नजानु होला, अब तपाईहरु यतिको बुझ्नुहुन्छ भनेर मैले कुरा गरिरहेछु है।
जसलाई 80% को क्याप लागिरहेको थियो सिसिडी रेसियो भनेको नर्मल भाषामा भन्नुपर्दा है, अब त्यसको क्यालकुलेसनमा चाहिँ अलि धेरै डिटेलमा छ, अलि धेरै कुराहरूलाई समायोजन गरिन्छ। एउटा नर्मल व्यक्तिले बुझ्ने हिसाबले मैले कुरा गर्नुपर्दा 100 रुपैयाँ डिपोजिट ल्याउँदा ब्याङ्कले 80 रुपैयाँ लोन दिन मिल्थ्यो भने अब 100 रुपैयाँ डिपोजिट ल्याउँदा 85 रुपैयाँ लोन दिन मिल्छ। भन्नुको मतलब 5 रुपैयाँ ब्याङ्कको लोन दिने क्यापासिटी वृद्धि भएको छ भनेपछि अब हेर्नुहोस् त, त्यसै त डिपोजिट बढिरहेछ ब्याङ्कमा, त्यसै डिपोजिट बढेको छ, प्लस यसले के खोलिदियो, यो पोइन्ट नम्बर 121 ले के खोलिदियो ब्याङ्कलाई भने अहिले जति पनि ब्याङ्कमा डिपोजिट छन्, एज नेपालभरिको ब्याङ्कमा जति पनि डिपोजिट छन् त्यसको 5% बराबर लोन फाल्ने क्यापासिटी बढाइदियो भनेपछि लोन प्रवाहमा राष्ट्र ब्याङ्कले धेरै छुट दिएको देखिरहेको छ। हुन त अब संस्थागत सुशासनमा अथवा सुपरिवेशनमा यसको प्रभाव नेगेटिभ पर्छ भनेर भनिरहेको छ, कतिपय व्यक्तिहरू यसमा सामेल हुनु नथ्यो, तर अब यो विशेष कारणले गर्दा राष्ट्र ब्याङ्कले यो व्यवस्था ल्याएको छ। स्वागतयोग्य व्यवस्था हो, यो अहिलेको अवस्थामा ल्याउनु पर्ने व्यवस्था ल्याएको छ। त्यसपछिबाट अब हामी जाँदैछौँ यो पोइन्ट नम्बर 122 मा, फेरि कन्फ्युजन हुने पोइन्ट छ यो पोइन्ट नम्बर 122। यसमा के भनिएको छ भने राम्रोसँग पढ्नु होला, यो चिज त्यतिकै हेरे भरले अलि बुझ्न गाह्रो हुन्छ है। यस ब्याङ्कबाट इजाजत प्राप्त सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले भनेको एबीसीडी सबै है, यो सबै पर्यो यसमा। आर्थिक वर्ष 76-77 को खुद वितरण योग्य मुनाफा, खुद वितरण योग्य मुनाफा भनेको डिस्ट्रिब्युटेबल प्रॉफिट भन्छौँ, जुन एनएफआरएस अनुसार अहिले डिस्ट्रिब्युटेबल प्रॉफिट निस्किया हुन्छ, त्यो डिस्ट्रिब्युटेबल प्रॉफिटको 30% सम्म मात्र नगद लाभांश घोषणा तथा वितरण गर्न पाउने व्यवस्था गरिनेछ। अब यसको मतलब के हो बुझ्नुस्, म तपाईलाई एउटा एक्जाम्पल लिइरै छु। कुनै पनि ब्याङ्कको 200 करोडको प्रॉफिट भयो रे, प्रॉफिट भनेको डिस्ट्रिब्युटेबल प्रॉफिट है, वितरण योग्य नाफा। त्यो 200 करोड मध्ये 60 करोड चाहिँ 30% भने 60 करोड चाहिँ क्याश डिभिडेन्ड दिन मिल्छ, 140 करोड तपाईले बाँड्ने हो भने कि बोनस सेयर दिनुस् नभए रिजर्भमा राख्नुस् भने 60 करोड भन्दा बढी क्याश डिभिडेन्ड दिन नपाइने भन्ने कुरा गरेका छन् है। 122 को पहिलो सेन्टेन्सले भने त्यो चीज हो। तर कुल चुक्ता पुँजीको 5% भन्दा कम खुद वितरण योग्य मुनाफा भएका इजाजत प्राप्त संस्थाको नगद लाभांश वितरणमा रोक लगाइनेछ भनेको मतलब, यसको पनि एक्जाम्पल सुन्नुहोस्। मानौ कुनै ब्याङ्कको क्यापिटल 1000 करोड भनेको 10 अर्ब छ रे, 10 अर्बको 5% कति भयो 50 करोड। यदि त्यो ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रॉफिट जम्मा 5 करोड मात्रै छ, 50 करोड मात्रै छ, 50 करोड भन्दा कम छ भनौं 48 करोड छ भने त्यो ब्याङ्कले क्याश डिभिडेन्ड दिन रोकेको छ। फेरि पनि ध्यान दिनुस्, डिस्ट्रिब्युटेबल प्रॉफिट केसँग रिलेट गरेको छ, यहाँ चुक्ता पुँजी पेड अफ क्यापिटलसँग रिलेट गरेको छ। 10 अर्ब क्यापिटल भएको ब्याङ्कको 50 करोड भन्दा कम 49 करोडको डिस्ट्रिब्युटेबल प्रॉफिट आयो भने त्यो ब्याङ्कले के दिन मिल्दैन, क्याश डिभिडेन्ड दिन मिल्दैन। त्यसले दिनुपर्ने के हो, दिने भए बोनस सेयर हो, नभए चुप लागेर रिजर्भमा राख्नुस् भने हो। 122 नम्बर पोइन्ट चाहिँ साह्रै इम्पोर्टेन्ट पोइन्ट छ, अलि राम्रोसँग बुझ्नुपर्ने पोइन्ट छ। अब यो चीजहरु तपाई के बुझ्यो 122 बाट भने यसको कन्क्लुजनमा हामी के बुझ्न सक्छौं भने तपाई बान्ने हो भने बोनस बान्नुस्, त्यो कुरामा यहाँ क्लियर गरेछ। बोनस बान्नुस्, क्याश डिभिडेन्डमा धेरै रोक्या छ भनेपछि बुझिहाल्नुस् अब बैंक तथा फाइनान्शियल इन्स्टिट्युसनले बोनस धेरै दिनेवाला छन्। तर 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 एकछिन पक्नु होला, बैंक तथा फाइनान्शियल इन्स्टिट्युसन यो सबैको लागि प्रोभिजन हो भने अब फेरि विशेष रूपमा माइक्रो फाइनान्सको लागि अहिले छुट्टै व्यवस्था गरेको छ। अब माइक्रो फाइनान्सको लागि के व्यवस्था गरेको छ हामी तल एकचोटी हेर्नेवाला छौं। लघु वित्त आयो, लघु वित्त 137 नम्बर पोइन्ट हेरौं। अब लघु वित्तको लागि चाहिँ अब नयाँ कसैले जति पनि इजाजत अब नयाँ इजाजत नदिने भने त्यसको साथसाथै अहिले पनि जति पनि इजाजत प्रोसेसमा छन् राष्ट्र बैंकमा प्रोसेस गरिरहेछन् तिनीहरुको पनि सबैलाई बन्द गरिदियो। यसको मतलब के बुझ्यो, तपाईलाई लाग्न के थाल्यो अब नयाँ माइक्रो फाइनान्स नआउने रहेछ, यो कुरा हामीले बुझ्यौं। यसको साथसाथै तपाईले अर्को बुझ्नुपर्ने कुरा के छ भने अब राष्ट्र बैंकले माइक्रो फाइनान्सलाई मर्जरमा लाने अथवा मर्जरको नीति लिने भन्ने कुरा पनि गरिएको छ। त्यही भएर अब हामीले के बुझ्नु पर्यो, माइक्रो फाइनान्सहरु नयाँ नदिनेको मतलब माइक्रो फाइनान्सको संख्या अत्याधिक भए अब माइक्रो फाइनान्सलाई पनि के लाने, मर्जरमा लाने। जसरी ए क्लासको बैंक
बी क्लासको बैंकहरूलाई क्यापिटल बढाएर राष्ट्र बैंकले मर्जरमा जाओ भनेर अथवा मर्जरतिर प्रेरित गरेको थियो। त्यसरी नै अब माइक्रो फाइनेन्सलाई पनि त्यही काम गर्न लाग्दैछ। योभन्दा अगाडि ए क्लास र बी क्लास बैंकलाई ए क्लास बी क्लास सी क्लासलाई चाहिँ इजाजत प्राप्त नदिने, इजाजत नदिने, रद्द गर्ने अथवा इजाजत नदिने स्थगन गरिएको आजभन्दा 4-5 वर्ष अगाडिदेखि बन्द गरिसकेको थियो है। र सिभिल बैंक र सेन्चुरी बैंक पछि अरू कुनै बैंकलाई पनि इजाजत दिएको छैन हो। त्यसरी नै अब माइक्रो फाइनेन्सलाई पनि नदिने भनिएको छ। त्यसपछिबाट अब अरू कुरा हेर्दै जाँदाखेरि माइक्रो फाइनेन्सकोमा अधिकतर ब्याज दर 15% मात्र लिने व्यवस्था गरिएको छ भनेपछि योबाट अब माइक्रो फाइनेन्सहरूले अहिले जति पनि लिइरहेका ब्याज दरहरू कहीँ 20, कहिले न्युज आउँथ्यो 20%, 25%, 40%, यति धेरै माइक्रो फाइनेन्सले ब्याज लिएको छ भन्ने कुराहरू आउँथे। अब त्यो चिज रोकिनेवाला छ। अहिले अब यसरी माइक्रो फाइनेन्सको आम्दानीमा चाहिँ कटौती हुनेवाला छ। योबाट माइक्रो फाइनेन्सको प्रफिटमा प्रत्यक्ष रूपमा प्रभाव पर्ने हामी देख्दैछौँ। त्यसपछिबाट अगाडि बढौँ। अगाडि बढ्ने क्रममा यो 141 सम्म पोइन्ट पनि इम्पोर्टेन्ट छ। मान्छेले यसको गलत इन्टरप्रिटेसन गरेको पाइन्छ, भेटिन्छ। राम्रोसँग नपढिकन हामीले हेऱ्यौँ भने हामी हचुवाको बेलामा बोलिरहेको हुन्छौँ। हेर्नुहोस्, राम्रोसँग म पढ्दैछु है, म तपाईँलाई यो राम्रोसँग पढ्दैछु म। इजाजत प्राप्त क ख ग र थोक कर्जा प्रवाह गर्ने ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूले भनेको मतलब क ख ग त बुझ्नुभयो। क भनेको कमर्सियल बैंक, ख भनेको डेभलपमेन्ट बैंक, ग भनेको फाइनेन्स। थोक कर्जा प्रवाह गर्ने घ वर्गका बैंक तथा वित्तीय संस्था भनेको लघु वित्त। यसको एक्जाम्पल हो साना किसान बैंक, फर्स्ट माइक्रो फाइनेन्स। यसरी 3-4 वटा छन्, मैले 2टा नाम लिएँ। संस्थाहरूले विपन्न वर्ग कर्जाको रूपमा लघु वित्तीय संस्थाहरूलाई प्रवाह गर्ने कर्जामा 0.5% भन्दा बढी सेवा शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। भनेको मतलब प्रवाह गर्ने को क ख ग र घ वर्गको होलसेलर भनिन्छ थोक कर्जा, उनीहरूले चाहिँ अरू माइक्रो फाइनेन्सलाई प्रवाह गर्छन्। जस्तै क वर्गको बैंकले पनि माइक्रो फाइनेन्सलाई लोन दिन्छ, डेभलपमेन्टले पनि दिन्छ, अनि फाइनेन्सले पनि दिन्छ, र होलसेलर माइक्रो फाइनेन्सले पनि दिन्छ। यिनीहरूले कसलाई विपन्न वर्ग कर्जाको रूपमा लघु वित्तीय संस्थालाई प्रवाह गर्ने, यिनीहरूले विपन्न वर्गको रूपमा लघु वित्तलाई केही लोन प्रदान गर्छन्। गर्ने बेलामा विपन्न वर्ग कर्जामा जुन लोनलाई क्याटेगोराइज गरिन्छ त्यसरी प्रदान गर्ने लोनमा 0.5% भन्दा बढी चाहिँ सेवा शुल्क लिन नपाइने व्यवस्था गरिएको छ। कन्फ्युज नहुनुहोस्। अहिले हामी हेर्छौँ अर्को पोइन्टमा छ कति चाहिँ तपाईले यी संस्थाहरूले कति चाहिँ भन्दा बढी सेवा शुल्क लिन नपाइने भनेर अर्को तल व्यवस्था गरेको छ। अर्को पोइन्टमा हामी आउँछौँ, त्यहाँ रिलेट पनि गराउँछौँ। तर यो चाहिँ के का लागि हो? फाइनेन्स माइक्रो फाइनेन्सलाई एबीसी प्लस घ वर्गको पनि होलसेलर माइक्रो फाइनेन्सले कसलाई माइक्रो फाइनेन्सलाई अरू लघु वित्तीय संस्थालाई के का लागि विपन्न वर्ग कर्जा अन्तर्गत राखिएका र विपन्न वर्ग अन्तर्गत क्याटेगोराइज गरिएका लोन दिँदाखेरि चाहिँ 0.5 भन्दा बढी सेवा शुल्क लिन नपाउने भन्ने व्यवस्था गरिएको हो। त्यसपछिबाट अब हामी जाँदैछौँ 144 नम्बर पोइन्टमा। माइक्रो फाइनेन्सको लागि पनि एनएफआरएस अनुसार पनि प्रकाशित गर्नुपर्ने छ। अब फाइनेन्सियल स्टेटमेन्टहरू 77-78 देखिको एनएफआरएस अनुसार समेत प्रकाशन गर्नुपर्ने व्यवस्था गरिनेछ। भनेको मतलब एनएफआरएस वाला पनि प्रकाशन गर्नुपर्ने चाहिँ नियम ल्याउनेवाला रहेछ भनेपछि अब सीआरको यसको बन्नेवाला छ। त्यसपछिबाट अर्को पोइन्टमा जाउँ, पोइन्ट नम्बर 148 मा जाउँ। भुक्तानी सेवा प्रदायक पीएसपी को रूपमा अनुमति पाएका संस्थाले 2078 असार मसान्तसम्म कम्तीमा 3 लाख ग्राहक नपुर्याएमा र मासिक औसत कारोबार संख्या कम्तीमा 6 लाख नपुगेमा त्यस्ता संस्थाको अनुमति खारिज गर्न सकिने व्यवस्था गरिएको छ। अब भुक्तानी सेवा प्रदायक संस्थाहरूमा जो दर्ता भएको छन् उनीहरूको लागि चाहिँ एउटा अब 1 वर्षको समय छ, अर्को वर्षसम्म यति पुगेन भने चाहिँ खारिज हुन सक्ने व्यवस्था गरिनेछ भनेर लेखिएको छ। त्यसपछिबाट अब हामी अर्को पोइन्टमा जान्छौँ 152। अब तपाईहरुलाई एलसी थाहा हुनेहरुलाई यो सजिलो हुन्छ। अब बैंकका कर्मचारीहरू जो एलसीमा काम गरेर हुन्छन् अथवा ब्रान्चमा जहाँ एलसी हुन्छ उनीहरुले सहज रूपमा बुझ्छन्। साइट एलसीमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुले चाहिँ पैसा पेमेन्ट गरिहाल्नुपर्छ। भनेपछि त्यो सामान आउने बित्तिकै अब तपाईले एलसी साइट भनेको हेर्ने बित्तिकै यसरी बुझे पनि हुन्छ, पेमेन्ट गरिहाल्नुपर्छ, इमिडिएटली पेमेन्ट गरिहाल्नु पर्थ्यो। अब चाहिँ सहजीकरण गर्नलाई आवश्यकता अनुसार साइट एलसीलाई चाहिँ डेफर्ड पेमेन्ट हुने गरी विदेशी बैंकबाट डिस्काउन्ट गराउन सक्ने व्यवस्था गरिनेछ। अब विदेशी बैंकले मान्छ मान्दैन यो बारेमा अब राष्ट्र बैंकले कसरी यो गर्छ, तर प्रोभिजन राम्रो छ। अब इम्प्लिमेन्टेसन पाटो चाहिँ अलिकति कठिनाइ नै छ।
मैले बुझे अनुसार। अब त्यसपछिबाट हामी अर्को पोइन्टमा जाउँ। पोइन्ट नम्बर 155 मा जाउँ। यो तेस्रो मुलुक भनेको मतलब इन्डिया भन्दा बाहेक, इन्डिया तेस्रो मुलुकबाट ड्राफ्ट टिटीको व्यवस्था माध्यम वस्तु आयात गर्दा एक पटकमा बढीमा 30,000 अमेरिकी डलर बराबरको विदेशी मुद्राको सतही सुविधा दिने व्यवस्था रहेकोमा सो सीमा वृद्धि गरी 35,000 अमेरिकी डलर कायम गरिएको छ। यसको मतलब हामी के बुझ्न सक्छौँ भने यो लिमिट पहिले 50,000 अमेरिकी डलर थियो। बीचमा राष्ट्र बैंकसँग विदेशी मुद्राको सञ्चित कम भएको कारणले 50,000 र 30,000 मा ल्याएर अलिकति ड्राफ्ट तथा टिटीबाट तपाईले इम्पोर्ट गर्दै हुनुहुन्छ भने तपाईलाई अलिकति रिस्ट्रिक्सन लगाएको थियो। किन सजिलो हुन्छ, ड्राफ्ट टिटीबाट इम्पोर्ट गर्नलाई एज कम्पेयर टु एलसी धेरै सजिलो हुन्छ। त्यही कारणले गर्दा सहज रूपमा सानातिना व्यापारीहरूले धेरै आयात गरेर हाम्रो विदेशी मुद्रा घट्यो। त्यो कारणले गर्दाखेरि 30,000 मा ल्याइएको थियो 50 बाट। भनेपछि अब यसको मतलब के बुझिन्छ, राष्ट्र बैंकसँग विदेशी मुद्राको सञ्चित छ। र अघि हामीले माथि पनि हेरेका थियौँ विदेशी मुद्राको सञ्चित छ भन्ने कुरा हामीले बुझेका थियौँ। किन व्यापार घाटा कम भएको छ भनेपछि फरेन करेन्सीको रिजर्भ बढेको छ, त्यो कारणले गर्दा राष्ट्र बैंकले यो बढाएको हो। यदि भोलि बढ्दै गयो भने यो लिमिट बढाउँदै जान्छ, यदि विदेशी मुद्राको सञ्चित घट्दै गयो भने यो लिमिट घट्दै जान्छ। त्यसरी नै यो काम गरेको छ राष्ट्र बैंकले। यो पनि स्वागत योग्य नै काम रहेको छ। यसले गर्दाखेरि सहज रूपमा विदेशबाट सामानहरू ल्याउनलाई सहज हुने व्यवस्था हुँदैछ व्यापारीहरूको लागि, बिजनेसम्यानहरूको लागि। त्यसपछिबाट अब यो अहिलेको युएनएलसी को चाहिँ 120 दिनबाट बढाएर 180 दिन गरेको छ। यो वास्तवमा भन्ने हो भने जसले इम्पोर्ट गर्छ उसलाई अलि राम्रोसँग थाहा हुन्छ, अथवा बैंकमा काम गर्ने कर्मचारीहरूलाई राम्रोसँग थाहा हुन्छ। तपाईहरुलाई त्यति धेरै नर्मल व्यक्तिहरूलाई थाहा नहुन सक्छ। अब म अलिकति सजिलो अथवा अलिकति सहज रूपमा बुझिने पोइन्ट 171 मा आउँदैछु। बैंक तथा वित्तीय संस्थाले ग्राहकसँग लिने सेवा शुल्कलाई थप व्यवस्थित र पारदर्शी बनाउन वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी, लघु वित्तीय संस्थाले कर्जा स्वीकृति गर्दा सेवा शुल्क बापत क्रमशः 0.75, 1.25 र 1.5% सम्म मात्र लिन पाउने व्यवस्था गरिएको छ। अब सुन्नु होला, ए क्लासकोले अहिलेको कुरा र यो फरक छ। ए क्लासकोले लघु वित्तलाई 141 नम्बर पोइन्टमा हेर्नुस्, यो र यो अलिकति फरक छ। त्यो स्पेसिफिक थियो, 141 नम्बर पोइन्टमा स्पेसिफिक थियो। हेर्नुस् 141 मा के भनेको छ भन्दा ए क वर्गले लघु वित्तलाई कुन विपन्न वर्गको कर्जाको लागि थियो, ख वर्गले लघु वित्तलाई विपन्न वर्गको कर्जा लागि थियो, गले विपन्न लघु वित्तलाई विपन्न, घ भनेको लघु वित्तै होलसेलर लघु वित्तले अरु नर्मल लघु वित्तलाई विपन्न कर्जामा क्याटेगराइज गर्नेमा चाहिँ 0.5 को थियो। यो भन्दा बाहेक यो भनेको स्पेसिफिक विपन्न वर्गलाई भयो। यो भन्दा बाहेक अन्यमा के हो भनेर 171 नम्बर पोइन्टमा डिस्कस गरिएको छ। अब नर्मल भाषामा बुझ्नु पर्दाखेरि हामी नर्मली के भन्न सक्छौं, एक क्लासको बैंकबाट लोन लिँदै हुन्छ भने तपाई हामी नर्मल व्यक्तिले संस्थाले लिँदैछ भने 0.75 1%, बी क्लासबाट, सी बाट फाइनान्सबाट 1.25 र डी बाट लिँदै हुन्छ नि 1.5% सम्म मात्र लिन पर्ने। यो भन्दा कम लिन पाउँछ तर यो भन्दा बढी चाहिँ लिन पाउँदैन। कम त अब पाइहाल्यो सरकारले एउटा तोकेको अमाउन्ट भन्दा कम। त्यसपछिबाट पोइन्ट नम्बर 173 मा अर्को राम्रो व्यवस्था गरेको छ। अघि हामीले पनि भनेको थियौं 2000 कोभिड-19 को कारणले सामा ब्याज भुक्तानी म्याद थप गरे बापत ग्राहकबाट पेनल ब्याज शुल्क हर्जाना लिन नपाइने अघि हामीले माथि पनि चर्चा गरेका थियौं। त्यही बारेमा यहाँ डिटेलमा डिस्कस गरेको छ। र 174 नम्बर तपाई हामी सबैको लागि छ। हेर्नुस् कति गजबको पोइन्ट छ। बैंक तथा वित्तीय संस्थाका एटीएम को कारोबार बीच अन्तर आबद्धता हुने व्यवस्था गरिनेछ। कोभिड-19 को असर रहेसम्मका लागि एक संस्थालेको एटीएमबाट अर्को संस्थाको एटीएममा प्रयोग गरेमा शुल्क नलाग्ने व्यवस्था मिलाइनेछ। यो अहिले तपाईले हिजो न्यूज अस्ति सुन्नु भएको थियो। अब हिजै आथ्यो, अस्ति आथ्यो असार 31 गते बेलुका न्यूज आथ्यो। भोलिबाट अर्को बैंकबाट पैसा निकाल्दा पैसा लाग्ने भनेर आथ्यो। आज निकाल्नु लागिरहेको थियो। अब भन्नु होला भोलिदेखि नै लाग्दैन, भन्नु होला भोलि पनि लाग्छ। राष्ट्र बैंकले जुन दिनसम्म यो सर्कुलर ल्याउँदैन त्यो दिनसम्म लाग्छ। राष्ट्र बैंकले सर्कुलर ल्याएपछि लाग्दैन। त्यसो भए राष्ट्र बैंकले जति छिटो सर्कुलर जारी गर्नुपर्ने रहेछ यो सुविधा दिनलाई। ल हाम्रो मुख्य विषय वस्तुहरू यही थिए। अब हामी अलिकति हेर्न सक्छौं मौद्रिक नीतिमा अरु पनि डिटेल छ। सर्वेक्षणको प्रक्षेपणहरू दिएको छ, सबै डिटेलमा दिएको छ। र यसको अर्को भनेको यो तपाई आफू पनि हेर्न सक्नुहुन्छ। आर्थिक वर्ष 76-77 को मौद्रिक नीति लक्ष्य प्रगति। पोहोर सालको मौद्रिक नीतिमा बुँदा नम्बर यतिमा यो प्रोभिजन थियो र यसरी कार्यान्वयन गरियो भन्ने कुरा यहाँ लेखिएको छ। हेर्नुस् यहाँनेरि भनिएको छ कार्यान्वयन भइसकेको नभएको
कसरी के गरेर गरियो, करिडोर सम्बन्धी कार्यविधि संशोधनमै लागू गरिएको। अब यो चाहिँ के अरे इन्टेस्टेड करिडोर थियो, इन्टेस्टेड करिडोरलाई चाहिँ संशोधन गरियो 5/18 मा, भदौ 18 मा 76 मा त्यसरी लागू गरियो। यसरी गर्ने भन्ने कुराहरू लागू गरियो। अब हेर्नुहोस् यहाँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले साधारण पुनर्खर्च उपयोग गर्ने ऋणीबाट बढीमा 7% ब्याज लिन पाउने व्यवस्था गरिनेछ। 76/4/22 साउन 22 गतेमा निर्देशन जारी गरिएको। यो निर्देशन जारी गरेपछि यो पोहोर सालको पनि के भयो, मौद्रिक नीति इम्प्लिमेन्टेसन यसरी निर्देशन जारी गरेर हुँदो रहेछ भन्ने कुरा पनि तपाईहरु क्लियर हुनु जरुरी छ। आजलाई यति नै, थ्यांक यू, बाइ बाइ। फेरि पनि अर्को दिन राम्रो यस्तै केही ज्ञानवर्धक कुराहरू हामी शेयर गरि नै रहन्छौं। धन्यवाद यतिन्जेल सुनिदिनु भएकोमा, बाइ बाइ।